सो गाइज अल रेडी फर द सुट होइन, सुटको लागि रेडी भइसक्यो। अब जान्छ होइन एसएफ 250 को भिडियो बनाउँछ होइन। सो यो चाहिँ बिहाइन्ड द सिन हुनेछ होइन यो भिडियो, अनि एक भिडियो चाहिँ प्रोफेसनली रिभ्यू हुन्छ होइन। अनि यसलाई चाहिँ बिहाइन्ड द सिन गरेर बनाउनेछौँ। अरू भने चाहिँ किप वाचिङ होइन, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्। दुइटै भिडियो हेर्नुहोस् होइन, यो ढिला आउन सक्छ होइन। सो योभन्दा अगाडिको भिडियो छुटाउनु भएको छ भने त्यो भिडियो पनि हेर्दैन होला होइन। किप लभिङ आई गाइज, स्टे ट्युन, सी यु सुन है त। हेर्दै गर्नु होला है, अहिले म सोरुम जान्छु होइन। किप लभिङ आई गाइज, हिट द लाइक बटन है ल। सो हेलो गाइज, व्हाट्सअप, वेलकम टु द च्यानल, इट्स मी योर सम्राट फ्रम द च्यानल फारो स्पाइकर सम्राट है गाइज। सो गाइज, यो चाहिँ एसएफ 250 है, 2019 मोडलको हुन त होइन। सो गाइज, यो चाहिँ बिहाइन्ड द सिन भिडियो हुनेछ होइन। अनि एङ्गल कस्तो भएको छ थाहा छैन होइन, यो स्पोर्ट टाइममा मैले बनाएको थिएन यो क्यामरामा एङ्गल होइन। अनि अरू भने त्यही हो गाइज, यो चाहिँ रिभ्यू सुट हुनु भएको छ होइन, अहिले रिभ्यू सुट हुन्छ। अनि यो चाहिँ बिहाइन्ड द सिन भिडियो हुनेछ होइन, बवाल सुट हुन्छ होइन गाइज। यो भिडियो योभन्दा अगाडिको भिडियो छुटाउनु भएको छ भने त्यो भिडियो हेरिदिनु होला। सो गाडी चाहिँ राम्रो छ होइन, कम्फोर्टेबल। अनि 800 mm को सिट हाइट छ यसको, अनि 163 mm ग्राउन्ड क्लियरेन्स छ। उसरी ग्राउन्ड क्लियरेन्स राम्रै छ होइन। अनि सिस्ट गियर है गाइज, ड्युल च्यानल एबिएस अनि सिस्ट गियर हो। अडियो क्वालिटीले ल्याङ नगरे त हुन्थ्यो होइन, ड्युल च्यानल सिस्ट गियरवाला हो। अनि मेरो गाडी चाहिँ ऊ कुदाइरहेको छ, तर त्यहाँ बसेर अलि बबाल सर्टहरू ल्याइन्छ होइन। अनि यो एङ्गल कस्तो मिलाएको छ थाहा छैन होइन गाइज। सो योभन्दा अगाडिको भिडियो पनि हेरिदिनु होला। सो गाइज, होप यू गाइज आर डुइङ वेल, आई एम अल्सो इन्जोइङ द ब्युटिफुल लाइफ। अनि कोभिडको टाइम छ होइन, अनि यस्तै हामी यहाँ साइडतिर रोडतिर होइन अलि सबै प्रोटेक्सनको साथ यो भिडियो सुट गर्न गइरहेको छ होइन। सो गाडी चाहिँ कम्फोर्टेबल छ होइन, बबाल होइन। अनि यसको टप स्पिड चाहिँ 150 छ होइन, अनि 249 cc को इन्जिन छ। त्यो मैले फर्स्ट भिडियोमा भनिसकेको छु सबै कुराहरू होइन। सो यसको टप स्पिड पनि 150 छ होइन, अनि सिङ्गल सिलिन्डर हो है, फोर भेल, ड्युल च्यानल छ एबिएस त योमा, एफआईवाला हो होइन। अनि यसको ट्याङ्की पनि पुरा दामी छ होइन, लुकमा पनि दामी छ, अनि ठुलो पनि धेरै ठुलो छ होइन। 12 liter भनेको उस्तरी ठुलै हो ट्याङ्की। अनि माइलेजको कुरा गर्नुपर्दा चाहिँ 30-38 दिन्छ होइन, मिनिमम एभरेज भन्नुपर्दा 35 km/L दिन्छ होइन एभरेज। अरू भने त्यही गाइज, मलाई अलग अलग एङ्गलबाट पनि हेर्दै हुनुहुन्छ होला, राइट साइड लेफ्ट साइडबाट एङ्गलबाट। सर एउटा तल लोकेसन छ, त्यहाँ लोकेसनमा गएर सुट गरौँ है गाइज, बबल माया दिनु होला। च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। अनि गाइज, यो स्पोर्ट मोडमा होइन, अनि यो बेस्ट छ क्या गाइज क्याटेगोरीमा, स्पोर्ट क्याटेगोरीमा होइन। प्राइस पनि बेस्ट छ, प्राइस रेन्जमा होइन, 249 cc 250 प्राइस रेन्जमा स्पोर्ट अनि पावर होइन। अनि 497,000 होइन, राम्रै हो होइन स्पोर्ट मोडमा होइन। अनि अरू भने त्यही हो, अनि यसको पावर चाहिँ 26 bhp अफ हर्स पावर अनि 22 Nm अफ टर्क छ होइन। एबिएस योमा ड्युल च्यानल एबिएस छ गाइज, त्यस्तो डराउने कुरा चाहिँ केही पनि छैन होइन। ब्रेकिङ गर्न, ब्रेक हान्नलाई त्यस्तो डर मान्ने कुरा पनि केही छैन, ड्युल च्यानल हो। सिङ्गलमै त कति कन्फिडेन्ट आउँछ, ड्युलमा त झन् कपाल कन्फिडेन्ट दिन्छ त गाइज। भाइब्रेसन जिरो छ गाइज, भाइब्रेसन जिरो। वेट चाहिँ 163 kg हो कि 68 kg छ है, 168 है 63 kg छ। अनि कति हलुको लाग्ने, मिनी हाइबुसा भने पनि हुने हो गाइज। जान्छौँ अनि रिभ्यू सुट गर्छौँ होइन, यो बिहाइन्ड सिन भिडियो हुन्छ होइन।
अनि लाइक गरिदिनुहोस् होइन भिडियो, अनि कमेन्ट गरिदिनुहोस् केही क्वेसन सोध्नु परेपछि। अनि यो बाइक चाहिँ हाम्रो मयनगरको सोरुमको होइन, न्यु ठकुराटी इन्टरप्राइजेस होइन, राहुलको गाडी होइन, राहुल ठकुराटीको सोरुमकै गाडी होइन, सुटिङ लोकेसनमा पुग्यो होइन। मैले के भन्नु यसमा मिमिक्री गर्नलाई, पछि भिडियो त आउने हो, कति मेहनत गर्नुपर्छ गाइस, त्यो सुट आफै लिनुपर्छ, आफै बोल्नुपर्छ होइन। अहिले मान्छे हटाएर नि फाइदा केही छैन, पछि बिहाइन्ड द सिनमा आउने हो, बिहाइन्ड द सिनमा हाल्छ है गाइस, कति मेहनत लाग्छ भनेर मेकअप गरेर पुरा उत्रिहाल्यो गाइस, भिडियो बनाएछ कि भन्दैछ अरे, यति मेहनत गर्नुपर्छ गाइस, बिहाइन्ड द सिनको लागि यति मेहनत गर्नु पर्दैन, देख्नुभयो होइन कति तड्किन लाग्छ हेडलाइटमा मुख उ गर्दा खिच्ने भन्दै थिएस् त, फोटो सुट आउट गाइज, बिहाइन्ड द सिन सम्राट हेरेर गाइस, यस्तो होइन अब खतरा फोटो खिचिरहेको छ उहाँ पोज पोज, गर्लफ्रेन्ड होइन उसको, गर्लफ्रेन्डसँग किस खाइरहेको, एन्ड हियर क्यामराम्यान, भयो एकछिन वेट, ल भयो गाइस पसिना हेर गाइस, दिस इज म्यान पसिना, यसको मुख हेर नोब्राको, सरी। सो गाइस यो फोटो सुटिङहरू गरिरहेको छ होइन, अनि भिडियो चाहिँ बब्बाल मेहनत लागेको छ गाइस, बब्बाल मेहनत लागेको छ, यस्तो गर्मी भइरहेको छ गाइस, योभन्दा अगाडिको भिडियो पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे छ सब गरिदिनु होला होइन। सो यो भिडियोलाई पनि च्यानललाई सब्सक्राइब गरिदिनु होस् गाइस, अरू भने त्यो बब्बाल गर्मी यति बब्बाल भएछ गाइस, यो लोकेसन चाहिँ यहाँ छ, अघि चाहिँ गाडीहरू टन्न आएको थिएँ, सो यहाँ चाहिँ पछाडि छ केटाहरू, ल केटाहरू केही भन त केटाहरू, ऊ एसएफ चाहिँ उसको होइन, हेलो एसएफ चाहिँ उसको होइन, राहुलको, राहुल ठकुराटे होइन, अनि ऊ चाहिँ यो चाहिँ नवीन पन्त, ब्लगमा धेरै मेहनत लागेको छैन सम्राट ब्लग होइन गाइजहरू, लाइक कमेन्ट सब गर्न, फारस भाइको सम्राट गाइज यति मेहनत लागेको छ गाइज, अनि ऊ चाहिँ सुरेश होइन, ऊ फोटो खिच्न लाग्छ, अनि उसको फोटो चाहिँ खिच्ने बित्तिकै मेमोरीमा हाल है डिलिट हुन्छ अझै फेरि, अनि ऊ चाहिँ हाम्रो सुट गरिदिनु लाग्छ होइन, हेमन्त गिरी साथी हो होइन, अझै क्यामराम्यान चाहिँ होइन साथी हो, अनि यहाँ छ है गाइज, ऊ है बबाल सुट गरिदिनु लाग्छ होइन, सुटहरू सब बबाल भएको छ,
सो गाइज अरू भने त्यही हो, अरू फोटोहरू सुट हुनुलाई छन्, भिडियो चाहिँ सुट भइसक्यो होइन। अरू भने त्यही हो, यो चाहिँ बिहान सिन आउँछ होइन, योभन्दा अगाडिको भिडियो पनि चेक गरिदिनु होला होइन गाइज। रियल भिडियो चाहिँ रिभ्यू चाहिँ त्यहाँ आउँछ होइन, योभन्दा अगाडि आउँछ, यो अलि लेट आउँछ, दुई चार दिन लेट आउँछ है। लर्ड पसिना आयो माई लर्ड, खिचे खिचेको बबाल पसिना होला छ ऊ सुट, अनि सुरेश गएछ सुटमा। सो गाइज फेसबुकमा आउँछ है, फोटोहरू फेसबुक गएर चेक गर्नुहोस्, इन्स्टाग्राममा गएर चेक गर्नुहोस्, सम्राट रहेको ल 46। अनि तेरो के छ फेसबुक ऊ इन्स्टाग्राम ग्रिक के छ, डेमन के छ, आइडी आइडी उसको त यार, डेमन हो कि के छ थाहा छैन होइन, डेमन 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 07 है। अनि ऊ चाहिँ नवीन पन्त है। राहुलको के छ फेसबुक इन्स्टाग्राम, राहुल ठगराटी, अनि मेरो सम्राट रहेको होला 46। मेरो दुईवटा आइडी छ है गाइज, एउटा ह्याक भयो फेरि ब्लक भयो त्यो होला। अरू भने त्यो ह्याक भएको नै है, ताजावाला अपडेटहरू आया हुन्छन् है, त्यो वाला सम्राट रहेको होला 46 हेर्ने। तगला त म भएको छ है, मैले ह्याट ल्याएको थिएँ, ह्याट यहाँ पछाडि म ह्याट लगाउँछु है, ह्याट लगाएर फोटो खिच्छु अब एकछिन है, मोबाइल फोटो खिच्छु, चस्मा नलगाएन ह्याटै ह्याटमा। अरू भने त्यही हो, फोटोहरू मोबाइल सुट्नु लाग्छ गाइज, लभ यु अल है। भिडियोहरू अब आइरहेको छन्, अब यो पछि पनि दुई तिनवटा रिभ्यूहरू सुट हुनु लाग्छन् होइन, अनि एउटा चाहिँ अहिले भन्दैन होइन गाइज, अलि मोबाइल आउँछ। सो गाइज यो भिडियो चाहिँ कहाँ गएर इन्ड हुन्छ थाहा छैन होइन, मोबाइल सुट भएको छ अनि बबाल एडिट हुन्छ, बबालै अपलोड हुन्छ। सो आज अहिले 5 बजे, अहिले कति बज्यो, टाइम कति भयो यार। सो अहिले एउटा भिडियो अपलोड हुन्छ होइन, अहिले अपलोड भइसक्यो होला, कारवाला भिडियोहरू होइन। सो यो भिडियो एडिट भएर दुई तिन दिनमै, त्यो भिडियोको दुई तिन दिनमै अपलोड हुन्छ होइन। सर भने त्यो गाइज किप लभिङ है, त गाइज च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन, छिटोभन्दा छिटो 2K हिट गर्नुपर्छ होइन गाइज। अरू भने त्यही हो, बबाल गर्मी हुनुलाई चाहिँ।